सो मधुमेह अथवा डायबिटिज यो हाम्रो हामीले पढ्ने दोस्रो रोग हो। उच्च रक्तचाप हामीले हेरिसक्यौं। अब यो बोलीचालीको भाषामा कमन ल्याङ्ग्वेजमा कहिलेकाहीँ यसलाई सुगर पनि भनिन्छ हैन। मलाई सुगर भयो भनेर भनेको पनि हामीले सुन्छौं। सुगर अर्थात् मधुमेह, मधुमेह अर्थात् डायबिटिज है। यो के कारणले हुन्छ र यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने सामान्य साधारण कुरा जानकारी हामीले यसमा लिन्छौं। सबभन्दा पहिला त हाम्रो शरीरमा जब हामीले खाना खान्छौं नि, हाम्रो खानामा जेनरली कार्बोहाइड्रेट हुन्छ है, कार्बोहाइड्रेट हुन्छ र पेटमा गइसकेपछि स्टोमकमा चाहिँ त्यसको अब भनौं न मेटाबोलिजम हुन्छ, त्यसलाई पचाउने काम हुन्छ र त्यो जुन कार्बोहाइड्रेट थियो त्यो चाहिँ ग्लुकोजमा रूपान्तरण हुन्छ है, ग्लुकोजमा। र ग्लुकोज भनेको एक प्रकारको सुगर नै हो। अब त्यो ग्लुकोज कहाँ जान्छ त? कोषमा जान्छ। तर त्यो ग्लुकोजलाई कोषले, हाम्रो बडीको, हाम्रो शरीरको कोषले ग्लुकोजलाई प्रयोग गर्नको लागि, ग्लुकोजबाट ऊर्जा निकाल्नको लागि हामीलाई अल्टिमेटली चाहिएको त के हो? अन्तिममा हामीलाई चाहिने त ऊर्जा हो। हामीले खाना खायौं, त्यसमा कार्बोहाइड्रेट थियो, त्यो कार्बोहाइड्रेट चाहिँ ग्लुकोजमा परिवर्तन भयो, त्यो ग्लुकोज कोषमा पुग्यो। अब त्यो ग्लुकोजबाट ऊर्जा निकाल्नको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा कुरा, त्यो हो इन्सुलिन है। इन्सुलिन भयो भने बल्ल यो काम चाहिँ सम्भव हुन्छ। अब इन्सुलिन कसले बनाउँछ त भन्दाखेरि इन्सुलिन बनाउँछ हाम्रो शरीरकै एउटा अङ्ग छ, त्यसको नाम हो प्याङ्क्रियाज है। प्याङ्क्रियाजले इन्सुलिन बनाउँछ। ठीक छ। अब यहाँ के भनेछ लेखे हेरौँ है त। शरीरमा खानाबाट प्राप्त भएको ग्लुकोजको व्यवस्थापन र उपयोगमा सहयोग गर्ने इन्सुलिन हर्मोनको कमी भयो भने, अब मानौ प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्छ, त्यो इन्सुलिनले हामीलाई कोषहरूमा जुन ग्लुकोज छ त्यसबाट ऊर्जा निकाल्नलाई सहयोग गर्छ। अब यो प्याङ्क्रियाजले राम्रोसँग काम गर्न सकेन अथवा यो प्याङ्क्रियाजबाट इन्सुलिनको पर्याप्त मात्रामा उत्पादन हुन सकेन भने के हुने भयो त भन्दा ग्लुकोज चाहिँ अब रगतमै रहिरहने भयो, त्यसलाई कोषले प्रयोग गर्न नसक्ने भयो। फेरि बुझौँ है यसलाई। ग्लुकोज त हाम्रो रगतमा छ, खानेकुराबाट कार्बोहाइड्रेट, कार्बोहाइड्रेटबाट ग्लुकोज बनेको छ, त्यो रगतमा छ। अब त्यो रगतमा भएको ग्लुकोजलाई कोषले प्रयोग गर्छ, तर प्रयोग गर्नको लागि इन्सुलिन चाहिन्छ। यदि इन्सुलिन भएन भने त्यो ग्लुकोज चाहिँ रगतमै रहिरहन्छ र त्यसको प्रयोग हुँदैन कोषमा। यसरी जब इन्सुलिनको कमी भयो, जब प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्न छोड्यो, तब ग्लुकोज कोषमा प्रयोग हुँदैन र रगतमा ग्लुकोजको मात्रा चाहिँ बढ्दै बढ्दै जान्छ। त्यो ग्लुकोजको मात्रा बढेको जुन अवस्था छ हाम्रो शरीरमा भएको रगतमा ग्लुकोजको मात्रा बढ्यो। ग्लुकोजको मात्रा किन बढ्दो रहेछ भने त्यो ग्लुकोजलाई हाम्रो कोषले प्रयोग गरेन हैन, त्यही भएर त त्यो ग्लुकोज चाहिँ रगतमा जम्मा हुँदै गयो। अनि कोषले चाहिँ किन प्रयोग नगरेको त भन्दा कोषले प्रयोग गर्नको लागि इन्सुलिन चाहिन्छ। अब इन्सुलिन छैन, त्यो कारणले प्रयोग गर्न सकेन। यसरी त्यो ग्लुकोजको मात्रा बढेको अवस्थालाई हामी के भन्छौँ भने मधुमेह अथवा चिनी रोग अथवा सुगर, डायबिटिज हामी यसलाई भन्छौँ। अब यसको मुख्य कारण के देखियो भनेदेखि प्याङ्क्रियाजले इन्सुलिन भन्ने हर्मोन उत्पादन गर्न नसकेको कारणले हैन। के कारणले इन्सुलिन उत्पादन गर्न छोड्छ? प्याङ्क्रियाजमा जुन इन्सुलिन उत्पादन गर्ने एउटा प्रणाली छ त्यसले किन काम गर्न छोड्छ, यसको बारेमा चाहिँ कतिपय कुराहरू अहिलेसम्म नै अननोन छन्, थाहा छैन है। र जब प्याङ्क्रियाजले काम गर्न छोड्छ राम्रोसँग र इन्सुलिन उत्पादन हुँदैन, हामीलाई डायबिटिज हुन्छ। ठीक छ। डायबिटिज हुँदाखेरि हाम्रो शरीरमा के हुने रहेछ मेन कुरा भन्दाखेरि रगतमा ग्लुकोजको मात्रा बढ्दो रहेछ। अब हामी जाउँ यसका लक्षणहरू के हुन्छ, सुन्दै जानुहोस् है राम्रोसँग। अब मानौ मलाई डायबिटिज भयो अथवा मलाई यो मधुमेह भयो। मधुमेह भयो भने मेरो शरीरमा के हुन्छ, अब रगतमा ग्लुकोजको मात्रा बढ्छ। मेरो शरीरमा रगतमा ग्लुकोजको मात्रा बढ्यो, मलाई बढेपछि मेरो शरीरले पहिला त अब त्यो ग्लुकोजलाई प्रयोग गर्न खोज्छ हैन, प्रयोग गर्न सक्दैन कोषहरूले। नसकिसकेपछि त्यो ग्लुकोजको मात्रालाई घटाउनको लागि अब त्यो ग्लुकोजलाई चाहिँ किडनीको माध्यमबाट, मृगौलाको माध्यमबाट, पिसाबको माध्यमबाट शरीरले फ्याँक्ने कोसिस गर्छ ग्लुकोजलाई है। यस अर्थमा
जो मान्छे मधुमेहको शिकार भएको छ, जो मान्छेलाई मधुमेह लागेको छ, उसलाई चाहिँ फ्रिक्वेन्टली धेरै पटक पिसाब लाग्ने हुन्छ, फ्रिक्वेन्ट युरिनेसन हुन्छ है, पोलियुरिया पनि भन्छ यसलाई हामीले। त्यसरी धेरै पटक पिसाब लाग्ने हुन्छ। यो के कारणले भएको हो भने ग्लुकोजलाई कसरी हुन्छ शरीरबाट बाहिर निकाल्न चाहन्छ शरीरले र पिसाबको माध्यमबाट बाहिर निकाल्छ। तर पिसाबको माध्यमबाट बाहिर निकाल्दाखेरि ग्लुकोज मात्र त निस्कदैन हैन, ग्लुकोज सँगसँगै पानी पनि निष्कासन हुने भयो शरीरबाट र पानीको हाम्रो शरीरमा कमी हुन थाल्छ। अब फ्रिक्वेन्ट युरिनेसन भएपछि पानीको कमी हुन्छ र पानीको कमी भइसकेपछि तिर्खा लाग्ने भयो हैन, धेरै तिर्खा लाग्ने पनि हुन्छ यो मधुमेह भएको मान्छेलाई, भोक लाग्ने पनि हुन्छ। त्यसपछि अब ऊर्जाको उत्पादन त भएको छैन कोषमा, किनभने ग्लुकोज त्यहाँनिर गएर ग्लुकोजको राम्रोसँग प्रयोग नै हुन सकेन इन्सुलिनको कमीले गर्दाखेरि हैन। ग्लुकोजको प्रयोग नभएपछि ऊर्जा ननिस्किने भयो, इनर्जीको कमी भयो, कमी भएपछि रिङ्गटा लाग्ने, बेहोस हुने पनि हुन्छ। र जुन ग्लुकोज चाहिँ हाम्रो रगतमा जम्मा हुँदै हुँदै गएको थियो, त्यो ग्लुकोज चाहिँ अब अलि एक्सट्रिम केसहरूमा चाहिँ आँखामा गएर जम्मा हुने, त्यसले गर्दा आँखा धमिलो हुँदै जाने, अझ आँखा चाहिँ अन्धोसम्म हुने, यो केसहरू पनि देखिन्छ। त्यसै गरी अब ऊर्जा उत्पादन गर्नलाई त ग्लुकोजलाई प्रयोग गर्नु पर्यो कोषले, अनि ग्लुकोज प्रयोग गर्न सकिरहेको छैन इन्सुलिन नभएको कारणले। अब के गर्छ त, ऊर्जा त निकाल्न पर्यो। त्यस्तो अवस्थामा हाम्रो शरीरले के गर्छ भने हाम्रो शरीरमा पहिलादेखि नै जम्मा भएर बसेको जुन बोसो छ, फ्याट छ, त्यो बोसोलाई प्रयोग गरेर त्यहाँबाट ऊर्जा निकाल्न थाल्छ र हामीले खाएको खानेकुराबाट ऊर्जा ननिस्किएर बरु पहिलादेखि नै जम्मा भएर बसेको बोसोबाट शरीरले, बोसो भनेको त एक प्रकारको स्टोर जस्तै हो, रिजर्भयर जस्तै हो, त्यहाँबाट जम्मा भएर बसेको बोसोबाट ऊर्जा निक्लिन थाल्छ, अर्थात् बोसो चाहिँ प्रयोग हुन थाल्छ हाम्रो शरीरमा। र यसरी बोसो प्रयोग हुँदै जाँदाखेरि मान्छे चाहिँ दुब्लाउन थाल्छ हैन, दुब्लाउने, हात खुट्टा झमझमाउने, यो प्रकारको बाउडिने समस्याहरू देखिन्छन्। र यी के हुन्छ मधुमेहका लक्षणहरू हामीले चिन्नु पर्यो। यो चित्रमा पनि देख्न सकिन्छ, यहाँ फ्रिक्वेन्ट युरिनेसन हैन, अरू कतिपय ल्याक अफ एनर्जी हैन हामीले देख्न सक्छौँ। र घाउ छिटो निको नहुने पनि एउटा मेजर सिम्पटम हो मधुमेहको, सुगरको। घाउ छिटो निको नहुनुको कारण चाहिँ के हुन्छ भने हाम्रो शरीरमा जब ग्लुकोजको मात्रा बढ्छ तब ब्याक्टेरियाहरू पनि बढ्छन् है। त्यहाँ ब्याक्टेरियाहरूको लागि फेभरेबल कन्डिसन बन्छ ग्लुकोज धेरै भएपछि रगतमा। त्यो ब्याक्टेरियाहरूको कारणले घाउ चाहिँ छिटो निको हुन सक्दैन हैन। र सुगर भएको, डायबिटिज भएको पेसेन्टहरूलाई अपरेसन गर्न पर्यो भने, शल्यक्रिया गर्न पर्यो भने पनि अब त्यो शल्यक्रिया गर्दा घाउ हुन्छ, त्यसलाई निको बनाउन चाहिँ गाह्रो हुन्छ। त्यसकारण चाहिँ शल्यक्रियाहरूमा पनि कतिपय जटिलताहरू उत्पन्न हुने अथवा शल्यक्रिया नै गर्न नसकिने यस्तो समस्याहरू पनि मधुमेह भएको बिरामीमा देखिन्छ। यस्तो जटिल रहेछ मधुमेह। अब यसबाट बच्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि बडो सामान्य छ हैन, हामीले सन्तुलित खानेकुरा खानु पर्यो। मोटोपन हुन दिन भएन शरीरमा। मोटोपनबाट चाहिँ मधुमेह मात्रै होइन अरू कयौं रोगहरू आउँछन्, त्यसकारण चाहिँ मोटोपनलाई घटाउन पर्यो। अनावश्यक तनावहरू लिने कुरालाई पनि हामीले कम गर्नु पर्यो, अलि रिफ्रेसमेन्टतिर पनि ध्यान दिनु पर्यो। धुम्रपान मद्यपान नगर्ने सामान्य बुझ्न सकिने कुरा नै छ यहाँ। हरियो सागसब्जी र फलफुल प्रशस्त मात्रामा खाने र नियमित शारीरिक व्यायाम गर्ने, यी सबै कुरा गरियो भने हामी मधुमेहबाट धेरै हदसम्म चाहिँ जोगिन सक्छौँ है। मधुमेह के हो, कसरी हुन्छ, त्यसका लक्षणहरू के हुन् र त्यसबाट बच्नलाई हामीले के गर्ने भन्ने कुरा हामीले यो अहिले हेर्यौँ मधुमेहको विषयमा। अब हामी अलिकति युरिक एसिडको विषयमा हेरौँ है त। अब युरिक एसिड भनेको चाहिँ एउटा केमिकल हो, एउटा एसिड हो, यो अम्ल हो। युरिक एसिड भन्ने पनि एउटा एसिड नै हो। यो एसिड हाम्रो शरीरमा बन्छ है। हाम्रो शरीरमा कतिखेर बन्छ त यो एसिड भन्दाखेरि यो एसिड चाहिँ एउटा प्युरिन भन्ने सब्स्टान्स चाहिँ हाम्रो खानेकुरामा हुन्छ, प्युरिन है, प्युरिन। अब यो प्रोटिन हो एक प्रकारको प्युरिन चाहिँ। अब यो प्रोटिनलाई अथवा यो प्युरिनलाई पचाउँदाखेरि हाम्रो शरीरले पचाउँदाखेरि त रासायनिक प्रतिक्रिया हुन्छ नि त कोषहरूमा। त्यो रासायनिक प्रतिक्रियाबाट प्युरिनलाई पचाउने क्रममा जुन रासायनिक प्रतिक्रिया हुन्छ त्यो रासायनिक प्रतिक्रियाबाट चाहिँ युरिक एसिड उत्पन्न हुन्छ है, बाइ प्रोडक्टको रूपमा। बाइ प्रोडक्ट भनेको विकारको रूपमा। कुनै पनि रासायनिक प्रतिक्रिया गर्दाखेरि चाहिने पदार्थ पनि निस्कन्छन् र नचाहिने पदार्थहरू पनि निस्कन्छन् नि। यो प्युरिनलाई पचाउने क्रममा हाम्रो शरीरमा जुन रासायनिक प्रतिक्रिया हुन्छ त्यसबाट चाहिने पदार्थहरू पनि निस्केलान्, तर अनावश्यक पदार्थको रूपमा अथवा विकारको रूपमा अथवा बाइ प्रोडक्टको रूपमा यो
युरिक एसिड भन्ने पनि निस्कन्छ। केही थोरै सीमित राम्रा गुणहरू छन् यसका, हैन? तर सामान्यतया यो हाम्रो शरीरलाई चाहिँदैन धेरै चाहिँ। र यो नचाहिने भएकोले यसलाई युरिक एसिड जुन हाम्रो शरीरमा बन्छ नि, अनि त्यो रगतमा आएर घुल्छ, त्यो घुलेको युरिक एसिडलाई बिस्तारै यसलाई पनि किडनीले फिल्टर गरेर, मृगौलाले फिल्टर गरेर पिसाबको माध्यमबाट शरीरबाट बाहिर फाल्ने युरिक एसिडलाई, है। अब बाइ द वे कुनै कारणले यो फिल्टर हुन सकेन, अनि भनौँ न मृगौलाले राम्रोसँग काम गरेन र पिसाबको माध्यमबाट युरिक एसिड फाल्न सकिएन भने त्यो युरिक एसिड चाहिँ अब हाम्रो शरीरमा जम्मा हुँदै हुँदै जान्छ, हैन? अनि जम्मा हुँदै हुँदै गएपछि यो जोइन्ट्सहरुमा हाडका जोर्नीहरुमा गएर जम्मा हुन्छ। अनि त्यसले त्यहाँ दुखाइ पेन गराउँछ। त्यसलाई हामी युरिक एसिड भएको भन्छौँ, है। युरिक एसिडको मात्रा बढ्यो भने के हुन्छ त्यसलाई थोरै हेरौँ, है। हाम्रो शरीरको कोष तथा खानामा भएको प्युरिन एउटा रासायनिक पदार्थ भयो। त्यो रासायनिक प्रतिक्रिया स्वरूप टुक्रदा बाइ प्रोडक्टको रूपमा, बाइ प्रोडक्ट भनेको त्यसबाट उत्पन्न हुने एक प्रकारको नचाहिने पदार्थ भनेर बुझौँ। त्यो बाइ प्रोडक्टको रूपमा उत्पन्न हुने जुन अम्ल छ त्यसलाई हामी युरिक एसिड भनेर भन्छौँ। नाइट्रोजन, हाइड्रोजन, अक्सिजनबाट यो नाइट्रिक यो के रे यो युरिक एसिड यसरी बनेको हुँदो रहेछ। यो युरिक एसिडको स्ट्रक्चर, है। यो युरिक एसिड भयो। यसलाई हामी युरिक एसिड भन्छौँ। अब युरिक एसिडले के काम गर्दो रहेछ त भन्दा यसले विषाक्त पदार्थहरूलाई हटाउने काम गर्छ, साथै रक्तनलीहरूको भित्री भागलाई सुरक्षित राख्छ, है। यो र अब यसका कारणहरू दुईटा छन्, मूल कारणहरू, ध्यान दिएर सुन्नु होला। दुईटा कारणहरू अघि मैले एकचोटि त भनिसकेको छु। पहिलो कारण के हो भनेदेखि यो युरिक एसिड उत्पन्न हुन्छ बेसिकली प्युरिनबाट, हैन? अब प्युरिनलाई पचाउने क्रममा युरिक एसिड निस्किने हो। प्युरिन हाम्रो शरीरमा खानेकुराको माध्यमबाट जान्छ। मोस्टली यो चाहिँ कुन खानेकुराहरूबाट जान्छ त भन्दाखेरि रातो मासु, हैन? रातो रङको मासु जस्तो खसीको मासु, है, यसमा प्युरिन हुन्छ। सी फुडहरू, हैन? समुद्री जीवका खानाहरू, परिकारहरू, त्यसमा पनि प्युरिन हुन्छ। प्युरिन चाहिँ धेरै हामीले खायौँ भने अब धेरै प्युरिनबाट धेरै युरिक एसिड निस्किने भयो। एउटा यो कारण हुन्छ। दोस्रो कारण चाहिँ अब हाम्रो शरीरमा युरिक एसिड त निस्किन्छ, त्यसलाई निष्कासन पनि गरिन्छ नि त, शरीरबाट बाहिर पनि पठाइन्छ मृगौलाबाट, किडनीबाट। र त्यो किडनीले राम्रोसँग फङ्सन गरेन भने पनि अब हाम्रो शरीरमा युरिक एसिडको मात्रा बढ्छ। एउटा हो प्युरिनको मात्रा धेरै, प्युरिनको मात्रा भएका खानेकुरा धेरै खानाले। अर्को के हो त किडनीले अथवा मृगौलाले राम्रोसँग काम गर्न सकेन, प्युरिन यो युरिक एसिडलाई फिल्टर गर्न सकेन भने पनि हामीलाई युरिक एसिडको समस्या देखिने हो। शरीरको मृगौलाले 100% कार्य गर्न नसकेको अवस्थामा युरिक एसिडको प्रयोग र निष्कासन हुन सक्दैन र रगतमा युरिक एसिडको मात्रा बढ्छ। एउटा यो कारण। र प्युरिनको बढी उपपचायन अथवा यो मेटाबोलिजम, प्युरिनको धेरै मेटाबोलिजम हुँदा अथवा हामीले प्युरिन भएको खानेकुरा धेरै खायौँ भने यो समस्या देखिन्छ, है। कारण यो भयो। अब यसको असर के हुन्छ त पहिला लक्षण पनि हेरौँ। मैले भने नि जब हाम्रो शरीरमा युरिक एसिडको मात्रा बढ्छ त्यो चाहिँ जोइन्ट्सहरुमा गएर, हैन, जोर्नीहरुमा गएर जम्मा हुन्छ अथवा जोर्नीको आसपास गएर जम्मा हुन्छ, छालाको छेउछाउमा जम्मा हुन्छ र हाड जोर्नीहरु दुख्ने, मांसपेशीको भित्री भागमा गहिरो दुखाइ हुने यो हुन्छ। हिडडुल गर्न मुस्किल हुने, त्यस्तै गरी छाला रातो हुने, सुन्निने, पोल्ने, जोर्नीहरु दुख्ने, सुन्निने, यो सबै के कारणले भएको हो भने जुन हाम्रो शरीरमा भएको युरिक एसिड छ धेर भएको त्यो चाहिँ जोइन्ट्सहरुमा, जोर्नीहरुमा गएर बस्ने, जम्मा हुने भएको हुनाले यो सबै लक्षणहरु देखिने हो। अब यसबाट बच्न के गर्नुपर्छ त? पहिला त प्रशस्त पानीहरु पिउनु। पानी पिउँदा पनि एकैचोटि धेरै पानी पिउने होइन, थोरै थोरै तर धेरै पटक पिउने गर्नुपर्छ भन्ने एउटा छ। त्यस्तै गरी बेकिङ सोडाको सेवन गर्नाले भन्ने छ, है। अब बेकिङ सोडा भनेको चाहिँ के हो? यसको रासायनिक नाम भन्दाखेरि सोडियम बाइकार्बोनेट। ओके, सोडियम बाइकार्बोनेट, NaHCO3 हामीले पढेको छौं। बेकिङ सोडा भनेको के हो त? सोडियम बाइकार्बोनेट, है। सोडियम बाइकार्बोनेटको प्रयोगबाट पनि हामी युरिक एसिड हाम्रो शरीरमा जम्मा भएकोलाई केही हदसम्म घटाउन सक्छौं। त्यस्तै गरी दिनको 10 देखि 40 वटा चेरीहरु, है, चेरी भनेको बुझ्नुहुन्छ एक प्रकारको फ्रुट हो चेरी, र त्यसमा चाहिँ एउटा एन्थोसायनिन भन्ने पदार्थ पाइँदो रहेछ,
है। यो एन्थोसाइनिन भनेको चाहिँ चेरी जुन कारणले यसमा रङ हुन्छ नि, कुनै पनि रङ्गीन फ्रुटहरुमा प्रायः जस्तो पाइन्छ एन्थोसाइनिन, चेरीमा पनि पाइन्छ। चेरी चाहिँ 10 देखि 40 वटा खाइयो भने यसले पनि युरिक एसिडलाई घटाउनलाई मद्दत गर्छ भन्ने कुरा हो। र अन्तिममा अब बोसोयुक्त रातो मासु भने नि मैले अघि, समुद्री खानाहरू, गेडागुडीहरू पनि कम खानु पर्यो हामीले, किनभने त्यसमा प्युरिन हुन्छ। जब हाम्रो शरीरमा प्युरिन गयो त्यसलाई पचाउनै पर्यो, पचाउने क्रममा युरिक एसिड निस्कन्छ। त्यसकारण हामीले यो प्रकारका खानेकुराहरू चाहिँ खानु भएन है। यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि युरिक एसिड जस्तो समस्याबाट हामी सजिलैसँग बच्न सक्छौँ। अब हामी यो पाठको अभ्यासतिर आयौँ। सुरुमा बहुवैकल्पिक प्रश्नहरू हैन, बहुवैकल्पिक भनेको दिएको अप्सनबाट हामीले सही उत्तर छान्न पर्यो। बडो सिम्पल क्वेशनहरू यहाँ छन्, छोटकरीमा दिएको छ। तल दिएका मध्ये कुन रक्त नलीमा भल्भ हुन्छ भनेको छ यहाँ। अब यी रक्त नलीहरू मध्येमा शिरामा चाहिँ भल्भ हुन्छ। हामीलाई थाहा छ धमनीमा भल्भ हुँदैन, किन भन्दाखेरि धमनीमा चाहिँ रगतको प्रवाह अलि बढी वेगले हुने भएको कारणले, फोर्सफुल्ली हुने भएको कारणले त्यसमा रगत भल्भको कामै के हो भन्दा रगतलाई उल्टो दिशामा बग्न नदिने। धमनीमा त्यो सम्भावना रहँदैन, शिरामा चाहिँ भल्भ हुन्छ, यो सम्झिनु होला। मुटुमा कतिवटा कोठाहरू हुन्छन् भन्ने रहेछ। अब यो त सबैजनालाई पक्कै थाहा छ। मुटुमा चाहिँ विशेष गरेर म्यामल्सहरूमा, स्तनधारीहरूमा, सबैमा, मान्छेमा मात्रै होइन जनावरहरूमा पनि कतिवटा हुन्छ त 4 वटा कोठाहरू हुन्छ। त्यसपछि अक्सी हेमोग्लोबिन युक्त रगत शरीरको कुन ठाउँमा बन्छ भनेको छ। यो अक्सी हेमोग्लोबिन युक्त रगत भनेको चाहिँ जुन रगतमा अक्सिजन छ नि, अक्सिजन क्यारी गरेको रगतलाई हामी अक्सी हेमोग्लोबिन युक्त रगत भन्छौँ। त्यो चाहिँ हामीले अस्ति पढेको छौँ नि, मुटुबाट अशुद्ध रगत जान्छ र फोक्सोमा गएर त्यो चाहिँ शुद्ध बन्छ र फर्कन्छ हैन। त्यसकारण चाहिँ फोक्सोमा के हुन्छ भने अक्सी हेमोग्लोबिन युक्त रगत भन्छ। फोक्सोमा हामीले टिकाउनु पर्ने। हाड जोड्ने दुख्ने, मांसपेशीमा गहिरो दुखाइ हुने कुन रोगको लक्षण हो त अघि भर्खरै हामीले पढ्यौँ, यो चाहिँ युरिक एसिडको लक्षण हो, यसमा त डाउट भएन। त्यसैगरी ल्युकेमिया के कारणले हुन्छ भनेको छ। ल्युकेमिया चाहिँ डब्ल्युबीसी अथवा व्हाइट ब्लड सेल, सेता रक्तकोषहरूको संख्या जब अत्याधिक मात्रामा बढ्छ तब के हुन्छ त ल्युकेमिया भन्ने रोग लाग्छ। यो डब्ल्युबीसी को संख्या कम भयो घट्यो भने चाहिँ त्यतिखेर ल्युकोपेनिया भन्ने रोग लाग्छ, ल्युकोपेनिया। र आरबीसी को संख्या कम भयो भने हामीले थाहा पाउनु पर्छ, आरबीसी को संख्या कम भयो भने इन दैट केस एनिमिया भन्ने रोग लाग्छ है। ल भन्नुस् त के भयो सर? यो ल्युकेमिया भनेको रोग लागेपछि मान्छेलाई ब्लड क्यान्सर हुन्छ हो, यो एक प्रकारको ब्लड क्यान्सर नै हो। त्यसपछि हामी ख नम्बरमा गयौँ। ख नम्बरमा हामीसँग तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर अब प्रश्नहरू दिएको छ। एकचोटि प्रश्नहरूमा हेर्नुहोस् त सबैले के रहेछ। सबभन्दा पहिलो प्रश्न छ रगत भनेको के हो, यो कुन पदार्थ मिली बनेको हुन्छ, तिनको काम लेख्नुहोस् भनेर। 3टा प्रश्नहरू जोडिएको छ नि त हैन। सबभन्दा पहिला त रगत भनेको के हो हामीले पहिला पनि पढेको छौँ, अब यो लेसन पढ्ने क्रममा पनि। रगत जीव जन्तुहरूको शरीरमा पाइने, मान्छेको मात्र शरीरमा त पाइँदैन, जीव जन्तुहरूको शरीरमा पाइने रातो तरल पदार्थ हो अथवा संयोजी तन्तु हो पनि भन्न सकिन्छ, जसले शरीरका कोषहरूमा आवश्यक पदार्थहरू जस्तै पोषक तत्त्व र अक्सिजन पुर्याउँछ हैन। के मिलेर बनेको हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ यो प्लाज्मा र रक्तकोष दुईटा कुरा मिलेर बन्छ हैन। र रक्तकोष भित्र पनि के हुन्छ त रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स, आरबीसी, डब्ल्युबीसी र प्लेटलेट्स 3टा मिलेको हुन्छ। कसैले भन्न सक्नुहुन्छ प्लाज्मा कति पर्सेन्ट र ब्लड सेल्सहरू रक्तकोषहरू कति पर्सेन्ट हुन्छ भनेर? यसमा प्लाज्मा 55 अनि एउटा 45 एक्ज्याक्टली है, 55 र 45 हुन्छ। भेरी गुड, यो हुन्छ। अब यसको काम के हो भनेर पनि सोधेको छ। अब काम हामीले पढिसकेको छौँ, मैले यहाँ देखाउने प्रक्रिया मात्र देखाएँ कसरी लेख्ने भनेर। यसरी हामीले तालिका बनाएर प्लाज्माको काम के हो, राता रक्तकोषको काम के हो, सेता रक्तकोषको काम के हो र प्लेटलेट्सको काम सोधे नि त। यसरी हामीले लेख्न सक्छौँ। अथवा यो बाहेक अरू कुनै तरिका पनि तपाईहरुले सोच्न पनि सक्नुहुन्छ है, एउटा उदाहरण। त्यसपछि अब रगतको मुख्य काम लेख्नुहोस्, मुख्य कार्य के हो भनेर 2 नम्बरमा सोधेको छ। हामीलाई थाहा छ रगतको 3टा मुख्य काम छ है, सुरक्षा, सन्तुलन र परिवहन। यो पनि हामीले पढेको थियौँ।
हैन सेक्युरिटी प्रोटेक्सन त्यसपछि रेगुलेसन र अर्को के छ ब्यालेन्स ट्रान्सपोर्टेसन आइम सरी है ट्रान्सपोर्टेसन प्रोटेक्सन र रेगुलेसन अब केलाई सुरक्षा गर्छ कसरी सुरक्षा गर्छ कसरी सन्तुलनमा राख्छ केलाई र के कुरालाई परिवहन गर्छ ट्रान्सपोर्ट गर्छ हैन त्यो कुरालाई हामीले यसरी सुरक्षा केलाई गर्छ सन्तुलन केलाई गर्छ यो पनि लेख्न सकिन्छ यो पनि हामीले पढिसकेको कुरामा पर्यो अब फरक छुट्याउन सोधेको छ यहाँ तीनटा मात्रै क्वेशन रहेछ तर यो लेसनमा अरु धेरै क्वेशनहरु पोसिबल छन् है बनाउन सकिन्छ क्वेशन फरक छुट्याउने सन्दर्भमा सो बायाँ भेन्ट्रिकल र दायाँ भेन्ट्रिकलमा के फरक छ भनेर सोधेको छ एउटा धमनी र शिराको सोधेको छ एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो चाहिँ धमनी र शिरा धेरै एक्जाममा सोधिन्छ अनि राता रक्तकोष र सेता रक्तकोष बीचमा के फरक छ भनेर पनि सोधेको रहेछ जेनरली हामीले एक्जाममा चाहिँ अब यो 2 मार्क्समा सोधिन्छ यस्तो खालको क्वेशन त्यसले गर्दा दुईटा फरक छुट्याए पनि भयो अथवा सकिन्छ भने तीनटा सम्म छुट्याउँदा पनि भयो मैले यहाँ उदाहरणको लागि दुईटा फरक छुट्याइदिएको छु यो अहिले पछि म सेन्ड पनि गर्छु ग्रुपमा हैन त्यसमा तिमीहरुले हेर्नु के फरक छ भन्ने कुरा हेर्न सक्छ त्यसपछि अब रक्त अल्पता भनेको के हो भन्ने क्वेशन आयो रक्त अल्पता अथवा एनिमिया है यसलाई हामी एनिमिया भन्छौं यो चाहिँ राता रक्त कणिकाहरूको संख्या कमी भयो अघि पनि कुरा भएको थियो नि जब आरबीसी को कमी हुन्छ शरीरमा त्यतिखेर चाहिँ हामीलाई रक्त अल्पता हुन्छ रक्त अल्पता भयो भने के हुन्छ त्यतिखेर चाहिँ हाम्रो शरीरमा अक्सिजन जुन सप्लाई हुनुपर्ने हो त्यो त्यति पर्याप्त मात्रामा सप्लाई हुँदैन हैन किनभने आरबीसी को काम हो अक्सिजन सप्लाई गर्ने आरबीसी को कमी भयो भने अक्सिजनको सप्लाई नहुने भयो त्यो अवस्थामा चाहिँ हाम्रो शरीरमा इनर्जी प्रोडक्सन हुँदैन र हामीलाई थकाइ लाग्ने थोरै हिँड्दा पनि धेरै गलिने हैन त्यो खालको समस्या देखिन्छ यो रक्त अल्पता के गर्दा हुँदो रहेछ भन्दाखेरि राता रक्त कणिकाहरू हैन रेड ब्लड सेल्स को कमी भएमा यो रक्त अल्पता यो रोग हो भनेर लेख्नु पर्यो त्यसैगरी सेता रक्तकोषहरू बढी भएमा के बेफाइदा हुन्छ भनेर अघि भर्खरै पनि कुरा भएको थियो सेता रक्तकोषको संख्या औसत भन्दा बढी भयो भने एउटा रोग लाग्छ यो रोगको नाम के हो त ल्युकेमिया जसलाई हामी ब्लड क्यान्सर पनि भन्छौं हैन ब्लड क्यान्सर पनि भन्छौं इनफ्याक्ट यसले रोगसँग लड्नु पर्ने हो डब्ल्युबीसी को काम चाहिँ रोगसँग लड्ने हो आवश्यकता भन्दा बढी भयो भने यसले चाहिँ आफ्नै शरीरका कोषहरूलाई पनि नष्ट गर्न थाल्छ रोगका कीटाणुहरूलाई मात्र नष्ट गर्दा त एकदम ठीक थियो हैन डब्ल्युबीसी ले राम्रै काम गरेको थियो तर जब आवश्यकता भन्दा बढी भयो यसले आफ्नै शरीरका कोषहरूलाई आरबीसीहरूलाई राता रक्तकोषहरूलाई पनि नष्ट गर्न थाल्छ त्यो भयो भने चाहिँ अनि त्यसलाई हामी एक प्रकारको ब्लड क्यान्सरको रूपमा लिन्छौं मुटुको चित्र बनाई विभिन्न भागहरूको नामाङ्कन गर्नुहोस् भनेको छ मुटुको चित्र कसरी बनाउने भनेर पनि हामीले अस्ति एउटा भिडियो हेरेको थियौं हैन त्यसबाट पनि सिक्न सक्यौं यस्तो खालको यहाँ चाहिँ अब चित्रमा स्केच दिएको छैन यहाँ कलर पनि गरेको छ है तिमीहरुले स्केच मात्र गर्ने पेन्सिल प्रयोग गरेर कलर नगर्ने शेडिङ नगर्ने है शेडिङ पनि नगर्ने एकदमै कलर पेन्सिलले आउटलाइन मात्र ड्रा गर्ने र यो नामाकरण यसरी हामीले गर्न सक्यौं है अझ सक्छौ भने तिमीलाई म अझ एउटा प्लस कुरा भनिदिन्छु यो नेमिङ भन्ने जुन लेबलिङ हामीले गर्छौं यो पनि दुई साइडमा नगरेर हामी एकै साइडमा गर्न सक्यो भने अझ राम्रो है र स्पष्ट सफा चित्र बनाउनु पर्छ मुटुको चित्र पनि हाम्रो 10 क्लासको लागि एकदमै इम्पोर्टेन्ट एउटा क्वेशन ठीक छ यो त हामीले पहिला पनि हेरेकै छौं त्यसपछि अर्को क्वेशन आउँछ मानिसको शरीरमा हुने रक्त सञ्चार क्रियाको चित्र बनाई व्याख्या पनि गर्नुहोस् भनेको छ अब हेर्नुस् है यहाँनेर चाहिँ व्याख्या पहिला मैले गरे यो व्याख्या चाहिँ यहाँ पछि तिमीहरुले पढ मैले जब ग्रुपमा पठाइन्छु यो मैले व्याख्या गरेको छु यसमा के छ भने रक्त सञ्चार चाहिँ हाम्रो शरीरमा दुई प्रकारको हुन्छ हैन सिस्टमिक र पल्मोनरी दुई प्रकारको हुन्छ नि त यो रक्त सञ्चार दुई प्रकारको कसरी हुन्छ भन्ने कुरा यहाँ बयान गरिएको छ हुन त यो भन्दा अगाडि होमवर्कमा पनि मैले यो पठाएको थिएँ र भेरी फ्यू आई रिसिभ्ड भेरी फ्यू आन्सर्स दिस टाइम धेरै कमले मात्र पठाउनु भयो र त्यो मैले पढेको थिएँ त्यसलाई अझ सुधार गरेर यो अथवा यो भन्दा राम्रो पनि बनाउन सकिन्छ यहाँ चित्र पनि सोधेको थियो रक्त सञ्चार प्रक्रियाको चित्र चाहिँ यो है यो चित्र तिमीहरुले हेर्नु पर्यो यो चित्रमा के छ भन्दाखेरि यो मुटु अनि मुटुले विभिन्न अंगहरुमा जुन रगत पठाउँछ नि त्यो मूल अंगहरुमा मुख्य अंगहरुमा रगत पठाउने बाटो र त्यसको नाम जस्तो यो लिभर भयो अथवा कलेजो हैन यो मुटु यो यहाँनेर फोक्सो हैन अब त्यसैगरी यो
हैन शरीरका विभिन्न अङ्गहरू अनि यो रक्त नलीहरूको नाम के हो त पल्मोनरी भेन हैन इन्फेरियर भेना काभा यो हेप्टिक पोर्टल भेन यी नामहरू यो इन्टेस्टाइन हो यो आन्द्रामा रगत पठाउने रक्त नलीको नाम के हो आन्द्राबाट रगत जम्मा गर्ने रक्त नलीको नाम के हो यी नामहरू पनि कतिपय हामीले सामान्य रूपमा जान्नुपर्छ यो पनि एकचोटि तिमीहरूले हेर बुकमा पनि छ यो चित्र हैन त्यसमा कन्फ्युजन भयो भने यहाँ मैले यो देखाएँ यसबाट चाहिँ हाम्रो शरीरमा रक्त सञ्चार प्रणालीमा भाग लिने विभिन्न रक्त नलीहरूको नाम हामीले देख्यौँ त्यसपछि अगाडि बढौँ रक्तचाप भनेको के हो रक्तचाप हामीले परिभाषा पढिसकेका छौँ यसको उपकरणको नाम स्पिग्मोम्यानोमिटर मानिसको शरीरमा रक्त सञ्चारको फाइदा के हो यो फाइदा छ तिमीहरूले लेख्न सक्छौ यहाँ मैले पनि लेखेको छु कारण दिने पनि 3टा क्वेशन सोधेको रहेछ योभन्दा बढी क्वेशनहरू पनि सम्भव छन् यहाँ 3टाको उत्तर जुन क्वेशन बुकमा थियो त्यसको लेखेको छु मैले तिमीहरूलाई देखाउनको लागि अब सिराको भन्दा धमनीको भित्ता किन बाक्लो हुन्छ भन्ने कुरा आयो धमनीमा के हुन्छ त रगतको वेग पनि बढी हुन्छ रगतको चाप पनि बढी हुन्छ त्यो रगतको चापलाई सहन गर्नको लागि टलरेट गर्नको लागि के हुन पर्ने भयो त धमनीको भित्ता बाक्लो हुन पर्छ त्यो मात्र होइन धमनी चाहिँ शरीरको अलि भित्री भागमा मात्रै पाइन्छ छालाको छेउछाउमा पाइँदैन त्यो भित्री भागमा पाइनुको कारण पनि त्यही हो हैन किनभने यसले धेरै चाप सहनुपर्छ त्यसलाई अलि भित्र गहिराईमा भयो भने मांसपेशीले पनि सपोर्ट गर्छ यो क्र्याक हुँदैन त्यो कारणले त्यसैगरी बायाँ अरिकल भन्दा दायाँ अरिकल ठुलो किन हुन्छ भन्ने कुरा सोधेको छ अथवा बायाँ भेन्ट्रिकलको मांसपेशी किन बाक्लो हुन्छ भनेर सोधेको छ यो चाहिँ टाढासम्म रगत पम्प गर्नुपर्ने भएकोले हैन बायाँ भेन्ट्रिकलले त शरीरभरि रगत पम्प गर्नु पर्यो टाढासम्म मस्तिष्कमा पनि पुर्याउनु पर्यो खुट्टामा पनि पुर्याउनु पर्यो त्यसको लागि यो बलियो हुन जरुरी छ हैन पम्प गर्दाखेरि स्ट्रङली पम्प गर्नु पर्यो त्यो भएर बायाँ भेन्ट्रिकलको मांसपेशी चाहिँ अरु च्याम्बरहरू भन्दा अरु कोठाहरू भन्दा बाक्लो हुन्छ त्यसगरी अब यहाँ मधुमेह भनेको के हो यसका लक्षण र बच्ने उपाय हामीले आजै मात्र पढेको छौं इट्स नट डिफिकल्ट उच्च युरिक एसिडबाट बच्न के गर्नुपर्छ भन्ने पनि हामीले आजै मात्र पढेको छौं यो पनि तिमीले त्यो स्लाइडबाट अथवा यहीँबाट पनि हेर्न सक्छौ हैन पोइन्ट वाइज लेख्न पनि सकिन्छ यसरी प्याराग्राफ नलेखेर र उच्च रक्तचाप भएको मानिसले कस्तो खाना खानुपर्छ भन्ने अन्तिम क्वेशन रहेछ हैन चिल्लो पदार्थ भएको खाना खानु भएन धूम्रपान मद्यपान गर्नु भएन सन्तुलित खानेकुरा खानु पर्यो हैन यिनै कुराहरू हामीले लेखेर यो अभ्यासलाई चाहिँ कम्प्लिट गर्न सक्छौं बेसिकली हामीले यति जान्न पर्यो तर योदेखि बाहेक अरु धेरै क्वेशनहरू पनि छन् जुन हामीले अध्ययन गर्नुपर्छ